साथी नै नलेर हो होइन केही हुँदैन अब सुन सुन्नुहोस् है मेन कुरा चाहिँ कस्तो हो भने अब हाम्रो हिजोको डेस्कटपमा डाइनेस्टी कार्ड खै डाइनेस्टी कार्ड डेस्कटप डाइनेस्टी कार्ड हिजो डेस्कटपमा जुन कोडिङ चाहिँ हामी यो डेस्कटप बनाउनलाई डाइनेस्टी कार्डबाट युज गरेका थियौँ भने अब आजलाई चाहिँ आज चाहिँ जस्तो ल्यापटपको लागि चाहिँ हाम्रो यो डिसी मिटरहरू युज हुन्छ यसबाट चाहिँ जस्तो तपाईँले यहाँको कोडको आधारमा कुन सेक्सन प्रब्लम छ कुन सेक्सनमा फल्ट छ भन्ने कुरा चाहिँ हामी हिजो डेस्कटपमा जानिएको थियो भने अब डेस्कटपको लागि चाहिँ यस्तो मिटरहरू छैनन् जुन यो मेसिनहरू छैन यो कोडिङ चाहिँ जसरी डेस्कटपले तपाईँको जुन कोडिङ फ्याँक्थ्यो अब यो कोडिङ चाहिँ तपाईँको ल्यापटपको लागि चाहिँ ल्यापटपमा सर्ट केस छ कि छैन जस्तो कस्टमरले तपाईँलाई तुरन्त डिसिजन माग्छ नि त डिसिजन दिनको लागि तपाईँले एडाप्टर कस्टमरको एडाप्टर जोडेर पनि तुरन्त डिसिजन दिन सक्नुहुन्न तपाईँको लागि एउटा डिसी मिटर चाहिन्छ अब यो चाहिँ तपाईँको अहिले नेपाली मार्केटमा पाउने डिसी मिटर हो भने यो चाहिँ तपाईँको के छ अलिकति एडभान्स डिसी मिटर हो यो अब इन्डियातिर पाउँछ नेपाली मार्केटमा चाहिँ कम मात्रामा पाउँछ काम गर्ने तरिका चाहिँ अब यसले चाहिँ तपाईँको मल्टिमिटर प्लस सिआरओको पनि काम गरिदिने भयो स्पेसली चाहिँ तपाईँको मल्टिमिटरको काम गर्छ प्लस र माइनस दिएको छ होइन सिआरओको लागि चाहिँ हाम्रो खास चाहिँ टेस्टरहरू चाहिँ एउटा तपाईँको डिसी मिटर भयो जुन कोडिङहरू हेर्ने अब विभिन्न प्रकारका टेस्टरहरूदेखि लिएर विभिन्न प्रकारका मेसिनहरू छ अब त्यो बारेमा चाहिँ म आज डिसी मिटरको हामी जाउँ डिसी मिटरमा चाहिँ तपाईँको यो इन र आउट छ है हामी चाहिँ पहिलो कुरो तपाईँलाई ल्यापटपको कन्डिसन कस्तो छ भनेर चेक गर्नलाई यहाँनिर पहिला चाहिँ हामी आउट केसमा चेक गर्छौँ मलाई त्यहाँनिर गएर तपाईँले एक दुईवटा त्यो ल्यापटपको बोर्ड लिएर आउनु त उता मेरो ल्यामा गएर त्यो बोर्ड लिएर आउनुहोस् अब यसमा चाहिँ हामी पहिलो कुरो चाहिँ डिसी मिटरको भोल्टेज मिलाउनुहोस् यहाँनिर चाहिँ भोल्टेज र एम्पियर हुन्छ यो भोल्टेज र एम्पियर काम सुरु हुन्छ हो अब हेर्नुहोस् हाम्रो यो यसलाई चाहिने यो हाम्रो टोसिबा i5 को ल्यापटप हो हाम्रो डिस्प्ले चाहिँ आएको छैन अब चाहिँ यस्तै केसमा चाहिँ हाम्रो यो अन हुँदा डिस्प्ले आएछ 19 भोल्ट कमन रूपमा 19 भोल्ट जस्तो तपाईँको आइबिएमहरूमा 16 भोल्ट अब यो चाहिँ तपाईँको एप्पल ल्यापटप बाहेक सबै ल्यापटप यसैबाट एडेप्टरको काम पनि यसैले गर्छ एप्पल चाहिँ चेक हुँदैन एप्पलले भनेको तपाईँको भोल्टेज लिएर फेरि फ्रिक्वेन्सी तपाईँको रिटर्न ब्याक हुन्छ कि ल्यापटपको एडेप्टरमा एप्पलमा भने यसमा चाहिँ कन्टिन्यू गइरहने हो त्यही भएर चाहिँ एप्पलको लागि चाहिँ यसले काम गर्न सक्दैन सर्टिङ बक्सको तिन चारवटा ल्याऊ चारैवटा ल्याऊ डेलको लिएर आइन्छु अरू सबैको हुन्छ होइन सर अरू सबैको चेक गर्न मिल्छ एप्पलको बाहेक एप्पलको बाहेक सबैको चेक गर्न मिल्छ योबाट अब हेर्नुहोस् है अब हाम्रो पहिलो केस छ तपाईँको यसले तपाईँको डिसी मिटरले पहिलो कोडिङ 1 लिन्छ भने तपाईँको 1 लिन्छ तर तपाईँको ल्यापटपको कुनै न कुनै सेक्सन तपाईँको जुन डेड कन्डिसनको सेक्सन भनेर हामीले लेखिएको छ त्यो सेक्सनमा एउटा फल्ट छ है चाहे तपाईँको इनपुट फल हुन सक्यो तपाईँ कुनै पनि सेक्सन फल्ट छ त्यसमा चाहिँ कुनै न कुनै सेक्सन अफ गरिरहेछ भन्ने कुरा चाहिँ तपाईँले त्यो भनेर कस्टमरलाई तपाईँले डिसिजन दिन सक्नुहुन्छ अब जस्तो तपाईँको पहिलो कुरा चाहिँ जस्तो यसरी पावर लिन्छ पावर लियो बोर्ड अन हुँदैन बोर्ड अन हुँदैन मान्नुहोस् यो ल्यापटपमा हेरौँ अब यो ल्यापटपमा हेरौँ हामीले यो ल्यापटपले के गर्छ अन लिइरहेछ हुँदैन बोर्ड अन हुँदैन मतलब यसको कुनै न कुनै एउटा सेक्सन यो आयो फल्ट छ हो आयोको कारणले हाम्रो बोर्ड अन हुन दिइरहेको छैन यस्तो केसमा जस्तो एम्पियर तपाईँ कुनै न कुनै सेक्सन डेड कन्डिसनको सेक्सन फल्ट छ भन्ने कुरा डाइरेक्ट तपाईँले डिसी मिटरबाट थाहा पाउनु हो अब यसै गरेर तपाईँको यो अवस्था चाहिँ के हुन्छ सर्ट केस आयो मैले एडेप्टर निभ्यो भने हामीले एउटा एडेप्टर निभ्यो बोर्ड पुरा बोर्ड बोडी पुरा पुरा सर्ट भयो भने पो त्यो थाहा पाउँछौँ हामी त्यो रमनलाई पनि बोलाउन केही कुरा थाहा हुन्छ नि बोर्ड बोर्ड बडी पुरा सर्ट भयो भने पो हामीले त्यो ल्यापटप सर्ट छ भन्ने कुरा एडेप्टर निभ्यो भने थाहा पाउँछ तर एम्पियरले के भन्छ भन्दा तपाईँ यो डिसी मिटर त्यहाँनिर सर्ट छ डाइरेक्ट त्यहाँनिर तेरो ल्यापटप सर्ट छ भन्ने कुरा चाहिँ तपाईँलाई भन्न सक्छ यसले अब कसरी भन्छ भन्ने कुरा चाहिँ ढोका लाग बाहिर भन्ने कुरा चाहिँ तपाईँको यहाँनिर हेर्नुहोस् अब जस्तो हाम्रो ल्यापटपको डाइरेक्ट यसले बोर्ड कसरी सर्ट छ भन्छ भन्दा तपाईँको डाइरेक्ट यहाँनिर पावर लगाउनुहुन्छ यसले यदि एम्पियर अप एन्ड डाउन हुन्छ र भोल्टेज पनि अप एन्ड डाउन हुन्छ भने तपाईँको ल्यापटपको कुनै न कुनै सेक्सन सर्ट भइरहेछ ल्यापटपको फुल बडी सर्ट भन्छ त्यस्तो केसलाई कुनै न कुनै सेक्सन सर्ट भइरहेको अवस्था छ ल हेर्नुहोस् ल्यापटपले एम्पियर उठायो रेड
ल्यान्डलाइट बोल्यो यहाँनिर भोल्टेज एम तपाईँको मेसिनै अप एन्ड डाउन भयो नि हो ल हेर्नुहोस् है यो बेलामा तपाईँको ल्याबमा त कस्टमर आउने कुरो हुँदैन सबैलाई थाहा छ अब सेक्सन थाहा हुँदा हुँदै अब ल्यापटपले मेसिनले के भन्छ हिजो डायग्नोस्टिक कार्डले एफएफ दियो भने हामी कहाँ जान्थ्यौँ जस्तो बायसमा जान्थ्यौँ हो ई जिरो दियो भने कहाँ जान्थ्यौँ ऱ्याममा जान्थ्यौँ अब जिरो जिरो दियो भने कहाँ जान्थ्यो सिपियुमा जान्थ्यो यस्तै गरेर यसले के भन्छ भन्दा तपाईँको यो चाहिँ तपाईँको अब पुरा बोर्ड सर्ट दिइरहेछ एम्पियर र भोल्टेज अप एन्ड डाउन भइरहेछ भने हामी कहाँ जान्छौँ भन्दा ल्यापटपको मेरो बोर्ड सर्ट छ कस्टमरलाई म त्यही तले भन्छु दुईवटा ल्यापटपले चाहिँ कति बेला डिस्प्ले फ्याँक्छ र कति बेला एम्पियर उठाउँछ यो ल्यापटपमा मैले पावर लगाउँछु हो पावर लगाएँ हो अटो अन भयो यसले अटो अन लिइरहेछ अब म यो ल्यापटपलाई निकाल्छु यसलाई यसको स्विच प्यानल दिनुहोस् यसको स्विच प्यानल कहाँ छ यसको बकेट लिएर आएको थिएँ मैले बकेटमा स्विच प्यानल बकेटमा म यसको स्विच प्यानल लगाएँ अब मैले यो बोर्ड पनि निकाल्छु यसको यो ल्यापटपलाई म चेक गर्छु यसलाई उता राख्नुहोस् अब मैले चाहिँ यसलाई चाहिँ के गर्छु पहिला पावर लगाउँछु हो यसले अटो अन दिइरहेछ म एकचोटि यसलाई चाहिँ अफ गरिहेर्छु अब भयो यसले चाहिँ एम्पियर उठाएछ मैले यो ल्यापटपमा चाहिँ तपाईँ के हुन्छ भन्दा यदि तपाईँको ल्यापटपले डिस्प्ले फ्याँक्छ भने वान एम्पियरदेखि माथि जान्छ भनेको छु हो हाम्रो चाहिँ यो ल्यापटपको जस्तो भने कस्तो केस आउँछ त भन्दाखेरि मलाई उ त्यो एचपीको ल्यापटप दिनु एकचोटि ऊ त्यो एचपी त्यो ल्यापटप दिनुहोस् म तपाईँलाई त्यो केस रियल केस देखाइदिन्छु ल हेर्नुहोस् यहाँनिर चाहिँ तपाईँको ड्राइभर दिनुहोस् मलाई स्क्रु ड्राइभर प्लस प्लस यो ऱ्याम छैन अब हेर्नुहोस् है मैले यो ल्यापटपको पावर लगाउँछु हो यसमा चाहिँ अब एसपीको एडेप्टर लाग्ने भयो हाम्रो अघि हाम्रो टोसिबाको लागिरहेको थियो अब एउटै एडेप्टरले पनि काम गर्ने भयो अब यहाँनिर मेरो थ्री एम्पियर उठाएछ अब म ल्यापटपलाई अन गर्छु हेर्नुहोस् अब मेरो दुईवटा केस भयो एउटा सर्टिङ केस देखाएँ एउटा तपाईँको के देखाएँ मैले तपाईँलाई एम्पियर लिएको अवस्था देखाएँ अब एम्पियर लियो अब बोर्डले अन दिन्छ अन दियो मेरो यो बेलामा चाहिँ तपाईँको भनेपछि मेरो अब डेड कन्डिसनको सेक्सन खराब छैन अब कुनै अन कन्डिसनको सेक्सन खराब छ जसले चाहिँ तपाईँको के गर्छ कि त ऱ्याम सेक्सन खराब छ यो बेलामा चाहिँ मैले तपाईँको के उठाइरहेको छ भन्दा एम्पियर जिरो पोइन्ट समथिङ म कुनै न कुनै ऱ्याम सेक्सनमा जान सक्छु या भिआरएम सेक्सनमा खराब हुनसक्छु अब मैले त्यो सेक्सन चाहिँ हेर्नु पऱ्यो तपाईँलाई त्यो थाहा हुनु पऱ्यो कि एम्पियरद्वारा यो सेक्सन चाहिँ मेरो डिफल्ट आइरहेको छ अब मैले यो एडाप्टरलाई निकाल्छु कतिदेखि कतिसम्म अब यो कतिदेखि कतिसम्म अहिलेसम्म हाम्रो तिनवटा केस भयो एउटा पावर लिएको अवस्था सेक्सन डेड कन्डिसन खराब भएको अवस्था एउटा ल्यापटप सर्ट भएको अवस्था एउटा एम्पियर उठाएको अब हामी एउटा डेड कन्डिसन अफ डेड कन्डिसन भनेर हामीले जुन स्टेप लेखिया छ त्यो डेड कन्डिसनको मैले देखाएँ सर्टिङ केस भनेर जुन लेखाएको छु त्यो सर्टिङ केस देखाएँ हो अब हामीले के गरियो अब पावर अन नो डिस्प्ले भनेर पल्टिया थियो नि अब पावर अन नो डिस्प्ले पावर अन भइरहेछ यो कुनै नर्थ ब्रिज या ऱ्याम सेक्सन या सिपियु सेक्सन कुनै खराब छ भन्ने कुरा चाहिँ यसले बताउँछ हो कति आएसम्म आयो अब कति आयो भने डिस्प्ले आउँछ भन्ने कुरा चाहिँ अब एम्पियरले देख्छ चाहिँ यहाँनिर मेरो चाहिँ यो ऱ्याम खराब छ मैले यो ऱ्यामलाई चाहिँ हालिदिएँ हो मैले ऱ्याम चेन्ज गरेर यो ऱ्याम हालिदिएँ हो अब मैले चाहिँ यसलाई चाहिँ अब मेरो यदि ऱ्याम चेन्ज गरेर डिस्प्ले आएन भने ऱ्याम सेक्सन चेक गर्छु मैले हो अब मैले सिपियु चेक गरेर सिपियु चेन्ज गरेर डिस्प्ले आएन भने म सिपियु सेक्सनलाई चेक गर्छु हो अब मैले चाहिँ यसलाई लगाउँछु अब मेरो यहाँ डिस्प्ले आउनुपर्छ पर्छ कि पर्दैन अब मैले यदि ऱ्याम मेरो खराब छ भने मेरो डिस्प्ले चाहिँ यो ल्यापटपमा आउनुपर्छ ल हेर्नुहोस् डिस्प्ले आयो एम्पियर बढ्यो वान एम्पियर आयो यदि एम्पियर बढेर वान एम्पियर
अहिले मेरो ल्यापटपमा डिस्प्ले आइसक्यो आइसक्यो नि हो यसरी चाहिँ तीन चार थरी कोडहरुको आधारमा पनि हामी ल्यापटपको गर्न सक्छौ डीसी मिटरको गर्न सक्छौ एक भन्दा कम आयो भने चाहिँ कुन कुनमा समस्या हुन सक्छ एक भन्दा कम आयो बोर्ड अन भयो हैन बोर्ड अन भयो भने तपाईको कहाँ गर्न सकिन्छ भन्दा तपाईको जस्तो एम्पियर 1 देखि तल आउँछ र 600 देखि अथवा 400 देखि माथि जान्छ एम्पियर भने तपाई कुनै न कुनै खराब छ भन्ने कुरा चाहिँ बुझिन्छ है मतलब डेड कन्डिसन को होइन कि त भीआरएम प्रब्लम छ कि त सीपीयू प्रब्लम नर्थ ब्रिज प्रब्लम छ कि त तपाईको रैम सेक्सन प्रब्लम छ कि त तपाईको एलसीडी कनेक्टर यदि तपाईको त्यो एम्पियर उठाइराछ स्क्रिनले फ्याक्दैन भने चाहिँ तपाईको कहाँ प्रब्लम हुन्छ भन्दाखेरि स्क्रिन या त केबल खराब हुन सक्छ भन्नु न मात्र हो हैन